हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। दिस इज मी आशिष्याम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। थम्बनेल अनि टाइटलमा देखिसक्नु नै भयो, एकदम स्पेसल बाइक रहेको छ र यो चाहिँ स्क्लाम्बर भइहाल्यो के अरे है, हजुरहरूलाई पनि थाहा छ होला मोटरहेडको स्क्लाम्बर मसँग। र यो अहिले चाहिँ म भिडियो सुट गर्न चाहिँ यो मेथलाङको हल्का डाँडादेखि हल्का तलतिर हुन्छ नि मेथलाङै भन्छ यो एरियालाई पनि है, मेथलाङमा आएर भिडियो सुट गर्नेछु। पोखराको मेथलाङ हो, पोखराको मान्छेलाई त थाहा नै छ मेथलाङ कहाँनिर छ भनेर है। म चाहिँ मेथलाङमा आएर भिडियो सुट गर्दैछु। हुन्छ नि ब्रोलरले चाहिँ मलाई यहीँ बोलाएको थियो, हजुरहरूको पनि बाइक स्कुटर कार बस भेनहरू अथवा घर घरहरूको भिडियो बनाउँछ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। मैले हजुरहरूको पनि छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840717208 र मैले चाहिँ त्यो माइक्रोफोनहरू यताबाट के पनि लिएको थिएन कि, हुन्छ नि अहिले चाहिँ मोबाइलबाट भिडियो सुट गर्दैछु, क्यामेरा पनि लिएको छैन है, किनकि ब्रोले बोलाइहाल्यो है, म चाहिँ काममा थिएँ, ब्रोले बोलाइहाल्यो अनि बोलाएपछि यो भिडियो सुट गर्न आएको थिएँ। त्यही हो है, हजुरहरूले यदि स्क्लाम्बर चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। यो चाहिँ अहिले मेरै हुन्छ नि, मसँगै छ भन्दा पनि हुन्छ है। सो मसँग चाहिँ त्यही हो, कन्ट्याक्टमा छ भनौँ न, त्यस्तो बाइक मसँगै त छैन है, किनकि मैले किन्ने बेच्ने काम चाहिँ गर्दैन। त्यो जे होस् मेरै कन्ट्याक्टमा छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840717208 र हजुरहरूको पनि घर घरेरी अथवा बाइक स्कुटर कार बस भेनहरूको भिडियो बनाउँछ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। मैले भन्दै आएको छु यो चाहिँ पोखरा भ्यालीको लागि मात्रै हो, र अब चाहिँ ढिला नगरी यो बाइकतर्फ जाम है। त बाइक चाहिँ यही हो है, यो चाहिँ मोटरहेडको बाइक हो, हजुरहरूलाई थाहा नै छ है, मोटरहेडको स्क्लाम्बर 250। यसको बारेमा चाहिँ धेरै जानकारी दिन चाहिँ पर्दैन होला, जिसको हेडलाइट नै हो है। यसको चाहिँ कतिवटा 16 कि कतिवटा चाहिँ हेडलाइटको त्यो बत्तीहरू छ अरे है। सो गण्डकीको 16 लटको यो चाहिँ, र अहिलेसम्म यो कुरेको भन्नुहुन्छ भने अहिलेसम्म यो कुरेको छ 17712 किलोमिटर रनिङ गरेको छ है। यो चाहिँ एक्ज्याक्ट नै रहेछ है, 17012 किलोमिटर रनिङ गरेको छ, यो चाहिँ एक्ज्याक्ट नै हो ब्रो भन्नुभएको छ। ब्रोले चाहिँ है गण्डकीको 16 लटको रहेछ, 2018 है, 2018 मोडेल हो ब्रो भन्नुभएको छ यो ब्रोले चाहिँ। अब धेरैजनाले हेरिरहनु भएको थियो भने चाहिँ कन्ट्याक्ट गर्नुहोला। बागलुङ बेनी कुस्म अटो, यो चाहिँ डिस्क प्लेट भयो है, तातै होला, भर्खरसम्म मैले चलाएको छु। यो चाहिँ डिस्क प्लेट भयो होइन, यो चाहिँ टायर भयो है, टायरहरू पनि नाइलनको है, राम्रो छ टायरहरू पनि है। मैले यसलाई त्यस्तै धेरै त त्यस्तै हो होइन, समथिङ त्यही कति 2-3 किलोमिटर मात्रै चलाएला है, 2-3 किलोमिटर मात्र है। अब त्यही अब 2-3 किलोमिटरमा त्यस्तो मलाई त्यस्तो नराम्रो चाहिँ लागेन क्या अरे है, अब राम्रो नै लाग्यो है, किनकि अब हजुरहरूले पनि थाहा छ र स्क्लाम्बरको बारेमा धेरै जानकारी दिन चाहिँ पर्दैन होला। र यसको प्राइस कोटेड गर्नुभएको छ 2,20,000 है दाइले चाहिँ, यसको प्राइस गर्नुभएको छ 2,20,000। अब अलिअलि मिलाइदिनुहुन्छ होला है, अलिअलि हेरिदिने कुरा त हेरिदिइहाल्नुहुन्छ, तर खासै मैले घटाउँदिनँ किनकि प्राइस चाहिँ सस्तो भनेको छु भन्नुभएको थियो है, प्राइस चाहिँ मैले धेरै घटाउँदिनँ भन्नुभएको थियो दाइले चाहिँ है। हेर्न सक्नुहुन्छ 16 लटको यो चाहिँ, टायरहरू पनि राम्रो छ है यसको चाहिँ, हेर्न सक्नुहुन्छ है। अब यो सकहरूदेखि लिएर सबै कुरा हुन्छ नि एकदमै राम्रो नै छ है, अहिलेसम्म चाहिँ 17,000 कुराइसक्नुभयो। हुन्छ नि स्क्र्याचहरू छ कि छैन भनेर चाहिँ म राम्रोसँग देखाइदिइरहेको छु कि हजुरहरूलाई, त्यो त देखाइदिनु पऱ्यो नि त होइन। हजुरहरूले अवश्य पनि यो बाइक हेर्ने बेला लिन आउने बेला त सबै चेक गर्नु नै हुन्छ होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ सिट कभर भयो, सिट कभर पनि राम्रै छ है, जस दामी नै छ। त्यही हो है, लुक्स चाहिँ यस्तो देख्छ क्या अरे है, लुक्स चाहिँ यस्तो देख्छ, अनि यतातिर चाहिँ यस्तो छ कि, यस्तो ठाउँमा आएर भिडियो सुट गरेको छु कि मैले चाहिँ। हुन्छ नि त्यहाँ चाहिँ पिच बाटो भयो, त्यो चाहिँ त्यो बाटो हुँदै चाहिँ मेथलाङ जान्छ है, उतातिर हुन्छ नि मेथलाङको रक गार्डनहरू यताउता के छ नि त्यतातिर जान्छ नि त त्यो बाटो। अनि यो चाहिँ 16 लटको हो, एकदमै बवाल छ है, अगाडिको हेडलाइट यस्तो छ है। जस यो बाइक चाहिँ मलाई एकदमै राम्रो नै लाग्छ कि, हुन्छ नि अब स्क्लाम्बर सोकिङहरूको लागि त हुन्छ नि एकदम बेस्ट बाइक नै हो यो चाहिँ है, किनकि एकदमै सस्तो दाममा आएको छ नि त। यसको मूल्य नयाँमा कति छ, 4 लाखमा माथि नै होला है यसको नयाँ प्राइस चाहिँ। यस्तो रहेको छ है, लुक्स चाहिँ यस्तै, मैले पुरै एरियाबाट घुमाएँ पुरै एङ्गल हेरिदिएछु है हजुरहरूलाई। पछि भिडियो अब हुन्छ नि त, यस्तो यस्तो भिडियो चाहिँ एकदमै राम्रो नै हुन्छ कि, किनकि सबै देखाएर भिडियो सुट गरिन्छ नि त, त्यही भएर नै हो। अब चाहिँ साउन्ड सुनौँ है त, साउन्ड है, साउन्ड सुन्नुपर्छ, अनि सबभन्दा इन्जिनबाट साउन्ड कस्तो आउँछ त्यो सुन्नुपर्छ, इन्जिनको साउन्ड है गाइस, यो चाहिँ इन्जिनको साउन्ड है, किनकि माइक्रोफोन लेखा होइन त्यस्तो राम्रोसँग त सुन्ने छैन होला, त्यही पनि है हरे भानी चाहिँ। त्यही हो है, साउन्ड पनि सुनिसक्नुभयो, र के कस्तो लाग्छ होइन, यसको लास्टचोटि प्राइस पनि भनिदिनेछु म हजुरहरूलाई।
यसको प्राइस राख्नु भएको छ ब्रुडले चाहिँ 2,20,000 राख्नु भएको छ। त्यसमा अझ 2-4 हजार हेरिदिनु हुन्छ होला, धेरै चाहिँ हेरिदिनुहुन्न किनकि त्यही अनुसारको प्राइस भन्नुभएको छ। यसलाई चाहिँ है 2018 मोडल हो, गण्डकीको 16 लटको 17,000 किलोमिटर रनिङ गरेको छ र यो चाहिँ सिङ्गल हेर्नु है एकजना मात्रै युज गरेको छ। ट्याक्सहरू क्लियर नै छ है, सबै कुरा राम्रो छ, एकजनाले युज गरेको एकदमै राम्रो छ है त बाइक चाहिँ। हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।